सञ्चारकर्मी साथीहरू, पार्टी स्थायी कमिटीको 114औं बैठक आज भर्खर सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। ती निर्णयहरू म यहाँहरू समक्ष र यहाँहरू मार्फत आम जानकारीका लागि यहाँ प्रस्तुत गर्न चाहन्छु। आजको बैठकले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ। महाधिवेशनको व्यवस्थापनका लागि पार्टीका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापाको संयोजकत्वमा 21 सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरिएको छ। उक्त कमिटीमा कमरेडहरू योगेश भट्टराई, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, काशीनाथ अधिकारी, डाक्टर राजन भट्टराई, देवी गेवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, कपिल पोखरेल, कृष्णभक्त पोखरेल, पार्वती रावल सहित 7वटै प्रदेशबाट एक जना प्रतिनिधिहरू र सम्पर्क समन्वय कमिटीबाट समेत एकजना प्रतिनिधि रहनुहुनेछ। मूल व्यवस्थापन कमिटी 21 सदस्यीय हुनेछ। दोस्रो, आजको बैठकले यही गएको असोज 15 देखि 17 गतेसम्म गोदावरीमा सम्पन्न पार्टीको प्रथम विधान महाधिवेशनको समीक्षा गरेको छ र बैठकले उक्त महाधिवेशन अत्यन्त भव्य, अत्यन्त ऐतिहासिक र सफल रहेको निष्कर्ष निकालेको छ। विचार र नीतिहरूमा सर्वसम्मति कायम भएको छ महाधिवेशनबाट भने यो महाधिवेशनले पार्टी पङ्क्तिमा भावनात्मक एकता र आत्मविश्वासको एउटा ठुलो सन्देश सम्प्रेषित गरेको छ र पार्टीमा एउटा नयाँ ऊर्जा त्यसले प्रदान गरेको छ। बैठकले महाधिवेशनलाई सफल पार्न जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्ने काम गरेको छ। तेस्रो, आजको बैठकले हालै परेको अविरल वर्षा र यसका कारण सृजित बाढी, पहिरो र डुबानका कारणले देशमा जुन ठुलो जनधनको क्षति भयो त्यसप्रति गहिरो दुःख व्यक्त गरेको छ। बाढी पहिरोका कारण हालसम्म 100 जना भन्दा बढीको ज्यान गएको छ। कैयौँ परिवारहरू घरबारविहीन हुनुभएको छ। कैयौँ व्यक्ति अझै पनि बेपत्ता हुनुहुन्छ। हावाहुरीसँगै आएको ठुलो बर्खा र बाढीले पाकेको धानबाली, स्याहार्न ठिक्क पारेको धानबाली सखाप पारेका कारणले लाखौँ किसानहरूको जीवनमाथि ठुलो वज्रपात भएको छ। उच्च पहाडी क्षेत्रमा भएको हिमपातले गर्दा त्यो क्षेत्रमा जनजीवन सङ्कटग्रस्त छ। पर्यटकहरू अप्ठ्यारोमा फँसेका छन्। सडक यातायात अवरुद्ध भएको छ। ठाउँ ठाउँमा बिजुली लगायतका सेवाहरू अवरुद्ध भएका छन् र देश दसैँको एउटा उल्लासमा रहिरहेको बेला आएको यो विपत्तिले एउटा ठुलो पीडा दिएको छ। पार्टीले यो प्राकृतिक विपत्तिमा ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। जो घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभ र बेपत्ताहरूलाई सकुशल उद्धार हुन सकोस् भनेर कामना गरेको छ र जो यसबाट पीडित हुनुभएको छ उहाँहरूको पीडामा सहानुभूति व्यक्त गर्दै किसानहरू जो यो क्रममा सबभन्दा ठुलो मर्कामा पर्नुभएको छ उहाँहरूलाई लक्षित गरेर तत्काल राहत प्याकेज र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। बैठकले ध्वस्त पूर्वाधारहरूको तत्काल पुनर्निर्माण गर्दै अवरुद्ध यातायात सेवा, विद्युत, सञ्चार लगायत सेवाहरू तत्काल सञ्चालन गर्न माग गरेको छ। घरबार गुमाएकाहरूको लागि तत्काल पुनर्स्थापना र पुनर्निर्माणको माग गरेको छ र यस्ता प्राकृतिक विपत्तिहरूमा मौसम पूर्वानुमानको प्रभावकारी व्यवस्था हुन र किसानमा त्यसको एउटा एप्रोच उहाँहरूको पहुँच हुनका निम्ति माग गरेको छ र यो विपत्तिमा परेका पीडितहरूको राहत र उद्धारका लागि तत्काल खटिन स्थानीय प्रशासनसँग समन्वय गरेर खटिनका निम्ति पार्टीको सिङ्गो पङ्क्ति सबै जनप्रतिनिधिहरूलाई आह्वान गर्ने काम गरेको छ, आह्वान गरेको छ। र यससँगै बैठकले हालै सरकारले राज्यका विभिन्न अङ्गहरू, प्रशासनहरू र सामाजिक सङ्घ संस्थाहरूमाथि नाङ्गो हस्तक्षेप सुरु गरेको छ। यसको पछिल्लो श्रृङ्खला चाहिँ रेड क्रस जस्तो सामाजिक संस्था र गैर आवासीय नेपाली सङ्घ जो विशुद्ध गैर राजनीतिक संस्था हो, प्रवासमा रहेका नेपालीहरूको संस्था हो, जसले नेपालको विकासमा सहयोग गरिरहेको छ, उहाँहरूका क्रियाकलापमाथि हस्तक्षेप गर्ने, सत्तारूढ पार्टीले पत्र नै लेखेर सर्कुलर जारी गरेर
फल्नालाई जिताऊ फल्नालाई हराऊ भनेर नाङ्गो राजनीतिकरण गर्ने जुन काम गरेको छ त्यसको निन्दा र भर्त्सना गर्दै त्यसप्रति आपत्ति जनाउँदै सामाजिक संस्थाहरूमाथिको यस ढङ्गको हस्तक्षेप तत्काल बन्द गर्नको निम्ति माग गरेको छ। आज हामीले मूलत बैठकहरूमा यिनै विषयहरूमा छलफल गरेका छौँ। स्थायी कमिटीको बैठक भोलि 2 बजे फेरि बस्ने बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। हिजोदेखि 10 बुँदेको विषय फेरि चर्चामा आछ। हामीले होइन अध्यक्षकै एउटा सार्वजनिक कार्यक्रम पछिबाट आज बैठकमा यो विषयले प्रवेश पाएको हो। त्यसमा हामी छलफल गरेका छौँ। आज 10 बुँदे कार्यान्वयनको सिलसिलामा सहजीकरण गर्न बनेको कार्यदलको बैठक पनि बसेको छ आज, र त्यो बैठकले केही सुझावहरू स्थायी कमिटीमा भोलि प्रस्तुत गर्नेछ। हामी त्यसमाथि भोलि छलफल गर्नेछौँ। जस्तो यो स्थानीय वडाको र पालिकाको अधिवेशनको सार्ने अथवा केही भन्ने प्रसङ्गहरू आम रूपमा तोकिएकै समयमा देशका सबै वडाहरूमा कार्तिक 6 गते र सबै पालिकाहरूमा कार्तिक 9 गते नै हाम्रा अधिवेशनहरू हुन्छन्। तर जहाँ जहाँ बाढी पहिरो र प्राकृतिक विपत्तिले गम्भीर असर पारेको छ ती ठाउँहरूमा स्थानीय पार्टीहरूले त्यसलाई केही दिन पर सार्ने निर्णय गर्नुभएको छ। त्यो निर्णय स्वाभाविक छ, त्यसलाई पार्टीले सहज ढङ्गले लिन्छ। तर हामी कार्तिकभरिमा सबै ठाउँमा वडा र पालिका स्तरका अधिवेशनहरू सम्पन्न गर्छौँ। प्रवक्ताज्यू, अध्यक्षले नै 10 बुँदेको अब त्यो ठ्याक्कै उहाँले युज गर्नुभएको आशा त आएन, त्यो ट्याङ पार्न अब काम छैन भनिरहनु भएको छ। उहाँले नै त्यो भनिसके पछाडि कार्यदलका बैठकहरूले चाहिँ के गरिरहेको छ? पहिलो कुरा 10 बुँदे प्रस्ताव सिङ्गो पार्टीको प्रस्ताव हो, जसलाई पार्टीले अपनत्व लिएर यसलाई कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ र यो अधिकांश ठाउँमा 95% भन्दा बढी ठाउँमा यो कार्यान्वयन भइसकेको अवस्था छ। केही ठाउँहरूमा केही कारणले कार्यान्वयन भएको छैन भने पहिले त त्यो कार्यदलले बसेर छलफल गर्छ के कारणले कार्यान्वयन भएन, कार्यान्वयन गर्न के गर्नुपर्छ भन्ने बारेमा पनि उहाँहरूले सुझाव दिनुहुन्छ। त्यहाँनिर स्थायी कमिटीले केही थप निर्णय गर्नु पर्यो भने उहाँहरूले दिएको सुझाव अनुसार भोलि छलफल गर्छ। अध्यक्षले भन्नुभएको के मात्रै हो भने यो त अलरेडी हामीले कार्यान्वयनमा लगिसक्यौँ, अब कहीँ समस्या छ भनेदेखि त्यसलाई छलफल गर्ने हो। तर यही विषयलाई नै अल्झाइरहने भन्दा पनि त्यसको चाहिँ स्पिरिटमा पार्टी काममा एकताबद्ध भएर अगाडि बढ्ने कुरा हो। पार्टी काममा केन्द्रित बनौँ, सबै काममा जुटौँ, यो कुरालाई मात्रै एउटा अल्झनको विषय नबनाऊ भन्ने आशयमा उहाँले व्यक्त गर्नुभयो। जस्तै यो बागमती होइन, आज उहाँहरू बैठक बस्नुभएको छ, भोलि उहाँहरूले केही सुझावहरू दिनु होला। अब अधिकांश ठाउँमा कार्यान्वयन भइसकेको हुनाले ती ठाउँहरूमा अब यसको थप चर्चा गरिरहनु परेन, किनभने त्यो स्पिरिटका अनुसार हाम्रो पार्टीका स्थानीय कमिटीहरू जेठ 2मा फर्किए। जेठ 2मा फर्केर उनीहरूले जेठ 3लाई पनि समेटे र आजसम्मको वास्तविकतालाई समेट्दै, अर्थात् पार्टीमा निरन्तर चाहिँ क्रियाशील पङ्क्ति एउटा, विभिन्न कारणले पार्टीभित्र अन्तरसङ्घर्ष चल्दै जाँदा पार्टी एकतामा छुट्नुभएका तर 10 बुँदेपछि समेटिनुभएका ती कमरेडहरू दोस्रो, र जेठ 3 पछि पार्टी एकतामा समावेश भएर अगाडि बढ्नुभएका पूर्व माओवादी पृष्ठभूमिका कमरेडहरू, यी तिनटै पक्षलाई समेटेर सिङ्गो पार्टीले एउटा लय लिइसक्यो, एउटा गतिमा गइसक्यो। तपाईँहरूले अस्ति विधान महाधिवेशनको भव्य सफलताबाट त्यसको सहज अनुमान गर्न सक्नुहुन्छ। केही ठाउँहरूमा अब ती स्थानीय अन्तर्विरोधहरू हुन सक्छन्, स्थानीय केही असमझदारीहरू हुन सक्छन्, नेतृत्वले कति कुशलतापूर्वक त्यसलाई ह्यान्डल गर्यो भन्ने कुराहरू पनि आउन सक्लान्। ती कुराहरू अब स्थानीय र अलिकति इस्यु स्पेसिफिक कहाँ यस्तो समस्या परेको भन्ने बारेमा तत्त ठाउँको एउटा स्थानीय विशेषता अनुसार हामी छलफल गर्छौँ, टुङ्ग्याउँछौँ। यसलाई अब राष्ट्रव्यापी रूपमा यसलाई चर्चाको विषय बनाइरहनु पर्ने विषय छैन, किनभने यो अधिकांश ठाउँमा कार्यान्वयन भएर यसले परिणाम जे ल्याउनु थियो ल्याइ नै सक्यो। केही ठाउँमा कार्यान्वयनमा समस्या छ भनेदेखि हामी त्यहाँ केन्द्रित भएर छलफल गर्छौँ। मलाई लाग्छ भोलिको बैठकले धेरै कुराहरू टुङ्ग्याउनेछ। बस, थ्याङ्क यू।